कृष्ण कर्णलबाट चाहिँ बाबु चाहिँ हिनेमिना भयो भनेर मैले बोली भने पनि पाप लाग्छ। कृष्णकर्ण चाहिँ हिनेमिना छैन, स्वच्छ राम्रो भावना छ, राम्रो भावना छ, गरिरहनु भएको छ। त कृष्णकर्णले सँग कति अँगालो मारेर बहिनीहरू नाच्न आएका होलान्, कृष्णकर्णले कतिलाई अँगालो मार्नु भएको होला, तर उहाँको नराम्रो भावले त होइन। यदि उनीहरूको उनको नराम्रो भए त उनलाई आराम लाग्थ्यो होला, हरेक हुन्थ्यो होला। अब बिचरा दुखी गरिबलाई चाहिँ पैसा बाँड्नलाई छैन कृष्णकर्णले, हँ कृष्णकर्ण चाहिँ मलाई पारिश्रमले भन्दा नि भन्न त इज्जतले दिँदैन, आफ्नो प्रतिभा आफै देखाउने नि। कृष्णकर्णले बोलाएन, मैले पाइनँ भन्ने मान्छे त्यो गलत हो नि, गलत हो कि आफै गर्नु नि, आफै कृष्णकर्णले गरेको काम आफू गर्नु छैन। अर्काले बोलाएन भने त्यस्तो लोभीमा जानुहुन्छ। बहिनी तिमी नछोइदेऊ कठालो, बहिनी तिमी नछोइदेऊ कठालो, कति बसौ म तिम्रो गोठालो, लट्ठी हानेर तिमीलाई म लान्छु आजै तानेर, तिमीलाई म लान्छु आजै तानेर। दाजु तिम्रो छुन्नमा कठालो, दाजु तिम्रो छुन्नमा कठालो, घरमै छैनौ के बस्थ्यौ गोठालो, लट्ठी हानेसी जान्नमा तिमीले तानेसी। हाम्रो काम गर्ने हो, यदि खर्च लाग्छ यस्तो लाएर रिपोर्ट पेस गर्ने हो, दिनदिन काम यस्तो हो। यी पनि किन भन्दा होइन, किन बा तपाईँले बुढो मान्छेलाई भोलि भुक्लो मरिसे सिद्धिको नि, पाँच मिनट गरिदिनु हो नि, मरिसे त डुमेराज, डुमेराज रमेश प्रसाईको र कलबन्दाले के भनिदिनु भने म तपाईँको पाप हुनु पर्छ, होइन म मेरो तपाईँ श्रीमान पनि हो हुनु हो भनेर त विभिन्न भयो नि। तर किन कमला दाहालले त्यो गीतको प्रश्न मात्रै गरेको हो बिचरा, 71 वर्ष मान्छे बुढो मान्छे चाहिँ ए सारा मैला छन् नाच्छन् हान्छ भन्छन्, त्यो उनीहरूकोले त्यो उनीहरूको सोचाइ नराम्रो हो कि, किन भन्दा ती त मेरा छोरीहरू हुन्, मेरो आमाहरू हुन्, मेरो दिदीबहिनीहरू, मैले बाबा नआऊ भने सुखी भन्नु आएर लोडपटेर घेरिन आउँछन्, अस्ति मेरो छोरीहरू आएको म नराम्रो भाले नाच्दिनँ, टिका सानो पनि गएर त्यो विवाद के भयो भनेपछि टिका सानो पनि गएर म पनि थिएँ त्यस दिन, होइन कृष्ण कर्णले पनि हुनुहुन्थ्यो, होइन उनीहरूको कुरा यो हाम्रो मात्रै हो, हाम्रो कुनै कुराको बाहिर छैन भनेर उहाँहरूले भनिसक्नुभयो। सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। यति बेला यहाँहरूले फ्रेममा देखिरहनु भएको छ, जसलाई देखिरहनु भएको छ पक्कै दर्शकहरूको लागि यो नौलो अनुहार त होइन, किनकि उहाँ कलाकार पनि हुनुहुन्छ, धेरै अन्तर्वार्ताहरू पनि उहाँले विभिन्न मिडियाहरूमा धेरै पनि आउनु भएको छ। देवी प्रसाद नेउपाने हाम्रो साथमा हुनुहुन्छ, यहाँलाई स्वागत छ। स्वागत छ बाबु, आराम हुनुहुन्छ? आराम छ बाबु। घर कता तपाईँको? बाबु घर त मेरो काभ्रे जिल्ला हो, मन्डनदेवपुर नगरपालिका हो, हजुर वार्ड नम्बर 6 बस्छु म। उमेर कति भयो तपाईँको? बाबु उमेर त 71 वर्ष भयो। बुवा भन्दा मिल्यो, बा भन्दा मिल्यो? मिल्छ बाबु, मिल्छ। कलाकार हुनुहुन्छ, अझ पनि छम नाचिरहनु भएको छ यो उमेरमा पनि? ए बाबु कलाकार चाहिँ सबैले कलाकार भनेर कलाकार बनाएको हो, हजुर होइन अब कलाकार अरूले भनेपछि कलाकार भइएछ भनौँ बाबु, अब त्यही नै भन्नु पर्छ। तपाईँ होइन लोकप्रिय कार्यक्रम इन्द्रेणीमा पनि छमछम नाचेका ती भिडियोहरू आइरहेका हुन्छन् होइन, ती त्यो यो उमेरमा पनि त्यो इनर्जी त्यो ऊर्जा कसरी प्राप्त भएको हो नि बाबु? त्यो भित्रैबाट के आउँछ के आउँछ, त्यो त बुर्लुक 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 उफार्छ बाबु, अब के गर्ने धेरै वृद्ध वृद्धहरू होइन लट्ठी टेकेर होइन त्यसरी गरेको बेलामा तपाईँ चाहिँ नाचेर होइन सबैलाई इन्टरटेनमेन्ट दिइरहनु भएको छ, मनोरञ्जन दिइरहनु भएको छ, हजुर। अब यसो नि बाबु, अब त्यो के हुन्छ भने हामी चाहिँ कलाकार गरिरहेको मान्छेलाई हामीलाई त्यो चाहिँ आफैमा आउँछ कि। अब कस्तो भन्नु होला भने अब बाबुले सोधिहाल्नुभयो, जुनै ठाउँमा म गएँ भने त्यहाँ होइन यो चाहिँ 71 वर्ष मान्छे बुढो मान्छे चाहिँ ए सारा मैला छ नाच्छन् हान्छ भन्छन्, त्यो उनीहरूकोले त्यो उनीहरूको सोचाइ नराम्रो हो कि, किन भन्दा ती त मेरा छोरीहरू हुन्, मेरो आमाहरू हुन्, मेरो दिदीबहिनीहरू, म त स्वच्छ भावनाले नाचिरहेको छु होइन। तर उनीहरू किन त भन्दा उनीहरूको जीवै आफै उफ्रेर आउँछ। हेर्नुहोस् म एउटा भन्छु, जीवन बित्यो हाम्रो लैलैमा, बुझ्नुहोस् है कुरा, जीवन बित्यो हाम्रो लैलैमा, आएन हामीलाई हरि सम्झना, आएन हामीलाई हरि सम्झना। यो भजनको सुन्नुहोस् है बाबु भजन, अब यसैलाई सुन्नुहोस् है त, अब त ऊ तपाईँ केटी ऊ मैले देखेँ हेर कति राम्रो तर नि, जीवन बित्यो हाम्रो लैलैमा, जीवन बित्यो हाम्रो लैलैमा, ए
आए न मलाई तिम्रो सम्मान, आए न मलाई तिम्रो सम्मान। सुन्नुहोस् अब यो के भन्छ भन्दा, त्यो कलाको भाषाले यो रमाइलो हुन्छ कि, त्यो के गाना गाएको छ त्यो गानामा त्यो ताल मिलाउनु पर्यो, अनि त्यो ताल मिलेपछि रमाइलो हुन्छ नि। अब एकातिर गाना गाएको छ एकातिर चाहिँ नाच्यो भने त्यो राम्रो हुँदैन। जस्तो उत्तर होइन, कस्तो कस्तो त्यो उत्तर दियो भने त्यसको महत्त्व हुन्छ होइन। जस्तो यदि विश्वासन वर्ष बसेर चाहिँ पुराण भन्छन् पण्डितले, त त्यो पुराणको लय मिलायो भने मात्रै त्यो पण्डितको कुरा सुन्छन् भने, त्यो एकातिर गरेर त्यो ज्यादातिर उठेर हिँड्छ। भनेपछि तपाईँ नृत्य गर्नुहुन्छ त्यहाँनिर छमछम नाच्दाखेरि, जब त्यहाँ छेउमा महिलाहरू पनि नाच्दाखेरि अझ त्यो इनर्जी बढेर आउँछ, हामी यसरी बुझौँ तपाईँको अहिलेको कुराले? होइन यसो हुन्छ बाबु, अब त्यो मेरो नाच गएपछि अब त्यो नाच्ने महिलाहरू अडिँदै अडिँदैन। मैले बाबा नभए सुखी भन्नु आएर लुटपटेर हेर्न आउँछन्, अति मेरो छोरीहरू आएको म नराम्रो भाले नाच्दिनँ होइन। त्यस त्यो भएको हुनाले अब यो गर्दै आइयो। कहिलेकाहीँ त्यो नाच्दाखेरि तपाईँले भने जस्तै तपाईँले नाचिरहँदाखेरि धेरैजना नाच्न आउँदाखेरि होइन, त्यहाँ तपाईँसँग नाच्न आउँदाखेरि कहिलेकाहीँ विवादमा पनि परेको छ यस्तो कुराहरू? कोही मान्छेहरूले के हो तपाईँले यस्तो मेरो छोरी चेली अथवा त्यस्तो केही भन्ने विवादमा परेको छ कि छैन, के छ? होइन अहिलेसम्म त मैले यो विवाद पऱ्यो भने मलाई थाहा छैन। कुनै कुनै चाहिँ बहिनीहरूका चाहिँ श्रीमानहरूले पनि अब हुन्छ र म सोध्छु, बाबु तपाईँहरूलाई के छ, होइन बा ठिक छ तपाईँ एउटा कलाकार हो, तपाईँको स्वच्छ भावना छ, हामीलाई त्यसमा छैन भनेर अब प्रश्न दिन सक्छ दुई चारजनाहरूले पनि। अब मेरो राम्रो नै देखेरै होला उहाँले भने भयो, त्यो ठिक छ तपाईँहरूको एउटा भगवान्को भावमा नाचिरहेको कुरा हो, त्यसलाई हामी माइन गर्दैनौँ। अब बुन्नीले त्यो माइन गर्दैन नि। भनेपछि अहिलेसम्म त्यो विवाद परेको छैन? छैन भएको छैन। जुन कार्यक्रममा नाच्नुहुन्छ तर त्यो कार्यक्रम चाहिँ धेरै समयमा विवादमा परिरहन्छ। अब त्यो बाहिर बाहिर चाहिँ अब विवाद गर्ने अब यस्तो त्यसो गर्ने कुरा त उनीहरूको ठाउँमा छ, आफू आफ्नो ठाउँमा रहनुपर्छ होइन। अब त्यो कसैलाई चाहिँ सबै यो संसारलाई चित्त बुझ्नु त कसले संसार भयो, बुझ्न सक्दैन नि। जस्तो अब त्यही कार्यक्रममा कृष्ण कडेल होइन, जसको समाजसेवा पनि गरिरहनु भएको छ, त्यहाँबाट विभिन्न सहयोग पनि गरिरहनु भएको छ दुःख दुःखी पीडितहरूलाई होइन, त्यही सहयोगका रकम पनि हिनामिना भयो भने आरोपहरू पनि लाग्ने गर्दछ। त्यो इन्द्रेणी कार्यक्रमबाट जो सञ्चालक हुनुहुन्छ उहाँलाई त्यो आरोप पनि लाग्ने गर्दछ। तपाईँ पनि त्यहाँ सहभागी भएर होइन एउटा परिवार भएर बस्नुभएको छ, के भन्नुहुन्छ, के लाग्छ त्यहाँ हिनामिना भएको भएरै आरोप लागेको हो अथवा के लाग्छ तपाईँलाई? होइन बाबु, कृष्ण कडेलबाट चाहिँ बाबु चाहिँ हिनामिना भयो भनेर मैले बोलेँ भने पनि पाप लाग्छ, मैले देखे जाने कुरा है। किनभने स्पष्टबाट बिचरा कृष्ण कर्णले लिने ठान लिने दिन ठान दिने, अरू गएर लुकाउँछन् हरेक गएर खान्छन्, उनले जहाँ लिए जोसँग लिएको छ त्यसको पैसा मिडिया मार्फतबाट त्यो दुःखी पीडितलाई उनले चाहिँ बाँडेकै छ। मैले होइन आफू आफूले देखेको प्रशस्त यो कुरालाई है, त्यस कारण चाहिँ कृष्ण कर्ण चाहिँ हिँडमिना छैन, स्वच्छ राम्रो भावना छ, राम्रो भावना छ, गरिरहनु भएको छ। र कृष्ण कडेल यसो म हेर्छु उहाँको दिमाग हुन्छ, उहाँले चाहिँ अब मलाई फर्स्ट नचिन्ने आए पनि होला, चिनाखाने मात्रै कुनै ठाउँमा गएको छ होइन, अब उसले धेरै मान्छेलाई चिन्न सक्दैनन् होइन र। त्यसैले के भन्दा मैले देखेअनुसार चाहिँ उसले राम्रै नै काम गरेको, जान दियो त्यहाँ दिएको नि छन्, सेवा गरिरहेका छन्। कृष्ण कडेल जस्तो उहाँको अहिले पछिल्लो समय एउटा सानो एउटा भिडियो फोटो भाइरल भइरहेको छ, एउटा माओवादीको कार्यक्रममा गएर उहाँ नाच्नु भयो भनेर। उहाँलाई पहिला आफू सेनामा हुँदाखेरि माओवादीको सूचनाहरू त्यो चाहिँ के त्यहाँको सूचनाहरू चाहिँ माओवादीलाई दियो भन्ने जुन आरोप पनि लागेको थियो, त्यसलाई चाहिँ कसरी बुझ्नुभएको छ तपाईँले? होइन अब त्यो सूचना दिने अब यसो जसो गर्ने नाच्यो भन्नु चाहिँ त्यो अब गलतै कुरा हो, किन भन्दा होइन त्यो नाच्यो भनेर अहिले सामाजिक सञ्जाल जताततै त्यो पहिलाको कुरा चाहिँ सत्य रहेछ भन्ने कुरा आइरहेको छ नि त। होइन होइन अब ऊ एउटा रमाइलो मान्छे, रमाइलो गर्दै गर्दै आएका हुन् उनी, रमाइलो मान्छे रमाइलो गर्दै आएका हुन् होइन, उसको उनको पनि स्वच्छ भावना छ। किन छ भन्नु होला भने त कृष्ण कर्णले स कति अँगालो मारेर बहिनीहरू नाच्न आएका होलान्, कृष्ण कर्णले कतिलाई अँगालो मार्नु होला, तर उहाँको नराम्रो भावले त होइन, त्यो एउटा भगवान्को र एउटा स्वच्छ चाहिँ एउटा कलाको रूपमा गरेका छन्। उनले पनि मनमा सोच्दैछन् यी मेरा छोरीहरू हुन्, मेरा आमाहरू हुन् भन्ने चाहिँ उनको भित्रमा छ, किनभने अहिले 12-13-14 वर्षसम्म चाहिँ यो चलाएर आएका छन् नि त होइन। यदि उनीहरूको उनको नराम्रो भए त उनलाई आरोप लाग्थ्यो होला, हरेक हुन्थ्यो होला,
अहिलेसम्म त्यो आरोप सारो खान भएको छैन। त्यो कुरामा आरोप नलागे पनि जुन सूचना त्यहाँबाट चाहिँ लिक गरेको भन्ने जुन पहिला एउटा चर्चा थियो होइन, अहिले गएर त्यहाँनिर ठ्याक्कै त्यहाँ गएर माओवादीकै कार्यक्रममा नाचेको देख्दाखेरि चाहिँ धेरैले यही विषयलाई मुसेका छन्। होइन, यो विवादमा ल्याउने चाहिँ यो राजनीति हिसाबबाट राजनीतिक तरिका चाहिँ विवादमा ल्याउनलाई मात्रै यस्ता कुरा बोलेका हुन्। अरू विषय चाहिँ कृष्ण कणेलको नराम्रो चाहिँ केही आलोचना गर्नेलाई के भन्नुहुन्छ? जसले कृष्ण कणेल होइन पहिला पनि यस्तो गरे अहिले पनि यसरी यो फोटो भाइरल गर्ने व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? त्यो यस्तो गर्ने त्यो फोटो गर्ने यस्तो चाहिँ गर्ने भाइको त ठुलो गलत नै भन्छु मैले। गलत नेतो भन्नुहुन्छ? म त गलत नेतो भन्छु। तपाईँ एउटा परिवारको सदस्य भएर ढाकछोप गर्नुभएको हो कि भन्ने पनि त आरोप लाग्ला नि त तपाईँलाई पनि। होइन होइन बाबु, अब म होइन स्वच्छ होइन होइन, मैले स्पष्ट म 71 वर्ष मान्छे भएँ होइन, धार्मिक कुराबाट अधर्ममा किन जाने? धर्मलाई म त अधर्म जान्नु भएको कति बाँचिन्छ र धेरै बाँचे 5-7 वर्ष बाँचिएला होइन र भाउ। त्यो अन्याय र अत्याचार नचाहिने कुरा गरे मलाई मन पनि पर्दैन। त्यो जुन कार्यक्रममा तपाईँ नाच्नुहुन्छ इन्द्रेणी होइन, हजुर, यो कार्यक्रमभित्र पनि जो कलाकारहरू आएर त्यहाँनिर गीत गाउँछन् त्यहाँबाट भाइरल भएका छन्, धेरैजना भाइरल भएका छन्, पछि त्यही भाइरल भइसकेपछि कृष्ण कणेल त्यहीँ पनि विवादमा परेको, अस्ति भर्खर टिका सानुसँगको कुरा पनि विवादमा आएको थियो एकचोटि, कतिको तपाईँलाई थाहा छ होइन, यस्तो विवादहरू आइरहेका हुन्छन्। होइन, ती सानातिना कुरा एउटै घर परिवारमा कस्तो हुन्छ भने यस्तो सानातिना चाहिँ झिना मसिना यी झिना मसिना क्या यस्ता कुराहरू त हात कामला त बराबर हुँदैन होइन, ठाकु ठुकु हुने चित्त नबुझेको कुरा उसले उसलाई गर्ने भने आफ्नो घर परिवारमा उनीहरूको कुरा मिलिहाल्छ। अब बाहिरको मान्छेले त्यो घर परिवारलाई चाहिँ यसो उसो भनेर त बिगार्नु पनि उहाँहरूको गलत। तर पनि विवाद त रहेछ नि त्यहाँभित्र पनि त होइन, मिलेको त रहेछ नि भन्ने त देखियो नि त। होइन बाबु, अब मिलेको छ नि त्यस्तै त्यही साह्रो, मैले पनि अब टिका सानु पनि गएर त्यो विवाद के भयो भनेपछि टिका सानु पनि गएर म पनि थिएँ त्यस दिन होइन, कृष्ण कर्णले पनि हुनुहुन्थ्यो होइन, उनीहरूको कुरा यो हाम्रो मात्रै हो, हाम्रो कुनै कुराको बाहिर छैन भनेर उहाँहरूले भनिसक्नुभयो। अब त्यो उहाँहरूले भनिसकेपछि अब ती कुराहरू झिनामिना कुरा त्यो नचाहिने कुरा लानु नि गलत जस्तो लाग्छ बाबु मलाई चाहिँ, त्यो गलत हो त्यो। ओके, जस्तो इन्द्रेणीबाट आएको कलाकारहरू जो छन् होइन, उनीहरूलाई चाहिँ के भन्ने भनिन्छ भन्दाखेरि उनीहरू कलाकार होइन, जसले इन्द्रेणीमा गाउने बित्तिकै ती चाहिँ कलाकार हुन्छन् र भनेर पनि धेरैले प्रश्न तेर्स्याउँछन् बेला बेलामा। अनि यसो बाबु, कलाकार भनेको भन्न यो भन्न मिल्दैन, जसले गाउन जान्न छ, जसले राम्रो त्यो परिभाषा अनुसार दिन जान्न छ होइन, बोलेका कुरा उत्तर दिन जान्न छ, त्यो त कलाकार जम्मै कलाकार हो नि, कलाकार होइन भन्न मिल्छ? मिल्ने मिल्दैन नि। तिमीले गर्दाखेरि चाहिँ ओरिजिनल कलाकारहरू जो वास्तविक कलाकारहरू छन् तिनीहरू चाहिँ ओझेलमा पर्यो भन्ने कुराहरू पनि आइरहन्छ बेला बेलामा। ल, ओजनमा कसरी पर्छ? आफ्नो कला प्रस्तुति गर्दै गएपछि जसले कला प्रस्तुति गरेर गएछ, जसले चाहिँ कमेन्ट गरेर चाहिँ बढी रुचाएछन् अनि अलिक वरिष्ठ कलाकार त्यही भएर जानिहाल्छन्, जस्तो अहिले चाहिँ के अरे उसले गरेन बाबु तपाईँ त्यो रमेश प्रसाईको र कलबन्दाले के भनिन् भने म तपाईँको पाप पनि पर्छु होइन, म मेरो तपाईँ श्रीमान पनि हो हुनु हो भनेर त विभिन्न भयो नि। तर किन कमला दाहालले त्यो गीतको प्रस्तुति मात्रै गरेको हो बिचरा, उसले रमेश प्रसादलाई श्रीमान बनाउँछु भनेर त्यो उसको कल्पनाले गरे होइन कि कमला दाहालले होइन, अरूले बाहिरबाट भन्नु त्यो गलत हो कि, त्यो गीतमा त गीतको उत्तरमा दिने हो नि, यो गीत कसरी दिने, यो रोमाञ्च हो नि भाउ, त्यो त दर्शकलाई रोमाञ्च बनाएको हो, किनभने ओहो त्यो थितपर्दा गरेपछि अब त्यो भनेको मात्रै हो, त्यो अरू केही पनि होइन। मैले अस्ति एउटा छत्र साईलाई बिहा गराइदिएको छु म पण्डित भनेर होइन, अब छत्र साईलाई बिहा गरे पहिले चाहिँ एउटा बेहुलो बनाएको थियौँ, नक्कली बनाएको सकली होइन, यही यताबाट कुरा आयो नि त। आएपछि अनि दोस्रो पटकमा गएर त्यही बहिनीलाई लगाएर फेरि छत्र गान लगाएर चाहिँ माला साल लगाएर फेरि राखियो, राखेपछि अब त्यहाँ एउटा कला हो नि, कला आएपछि के भन्यो भने म रुएँ, किन रोएँ त भन्दा एउटा कला गरिदिए हो नि त, छत्र साई बोक्न सक्दैन नि त्यो बेहुलीलाई, ए बाबु यो त जग्गामा त बोक्नुपर्छ है भनेर लगाइदिएँ होइन, छत्रले चाहिँ उचाल्न सकेनन् आ ढुनमुन्ने छत्र के त्यो मैले एउटा रमाइलो बनाइदिएँ त, ऊ उचाल्नसित त हाँसो त हुन्छ, त्यो हाँसो गराएको। अनि त्यसपछि के भन्यो भने मैले होइन होइन मात्रै मैले बिहे गरेँ अहिले फेरि आजकलले बिहे गर्छ भनेर म रोएर एउटा आइटम दिएँ नि, त्यो दर्शकलाई हो नि, अब बाहुन रोयो भने त दर्शकले त त्यहाँ होइन मेरो त भिडियो हेर्नुहोस् होला खोज्नु होला होला,
एउटा कला हो के भाउ ओके भनेपछि यो अब तपाईको नृत्य हैन यो कला कहिले सम्म देख्न पाइन्छ के छ कहिले सम्म यो अब यो त भाउ त्यो त्यो यो छ नि छैडको भाबीले छ नि यमराज यमराजले न बोलाइन्जेल भाउ बोलाएपछि त म निहाल्छ नि एकछिन अगाडि हाम्रो यहाँ साथीहरूको कुरा हुँदा बात सपनामा पनि नाच्नुहुन्छ होला भन्ने कुराहरू पनि आएको थियो कि सपनामा पनि छमछम नाचेको त्यस्तो के त्यस्तो छ रमाइलो त्यस्तो सपना होइन सपना सपना दिनभरि नाच्ने रातभरि नाच्ने राति पनि अब उनीहरूले अब देख्छन् होला म पनि देखिन्छ होला त्यो कालिका पनि देखिन्छ होला देखिन्छ भनेपछि त्यो इन्द्रेणीबाट धेरै कलाकारहरू जन्मिएका छन् कल्पना दाहाल होइन कमला घिमिरे होस् होइन धेरै धेरै कलाकारहरू जन्मिएका छन् उनीहरू ट्यालेन्टले गर्दाखेरि कलाकार भएका हुन् कसैले विरोध गर्न केही पनि हुँदैन भन्न चाहनुहुन्छ होइन त्यो हुँदैन बाबु त कृष्णकर्णले किन भन्दा ती बाल कलाकारलाई पनि ल्याएर त्यसरी गाउन लाउनु भएपछि अहिले त किन बाल कलाकार चाहिँ माथि माथि आएन त्यो बुढाको मात्रै हुन्थ्यो हो अब त्यहाँ कलाकार कृष्ण कर्णेलले बनाइरहँदाखेरि पारिश्रमिकका कुराहरू पनि आएका छन् धेरैचोटि पारिश्रमिक त्यहाँनिर चाहिँ दिइँदैन शोषण गरियो भन्ने कुराहरू पनि विभिन्न समयमा नचलेका होइन त्यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ कसरी हेर्नुभएको छ होइन पारिश्रमिक चाहिँ भन्यो के भन्दा अब उनलाई कसरी भन्नु अब मलाई पनि मैले एउटा चाहिँ इन्टरभ्यू लिएको थियो हाम्रो एउटा चाहिँ झ्याम्रो झ्याम्रो कपाल बाला एउटा बाँसुरी भाइ थिए त्यो विषयमा पनि उनले के भन्यो भने उहाँको र मेरो पनि जस्तै विवाद जस्तो पऱ्यो के अरे इन्डियनमा जान्छौ केटीसँग नाच्न पाए भइगयो 7-8 हजार पैसा दिइहाल्छ तिमीलाई केटी उहाँले बाँध्न पायो भने मा दन खेलाएर चाहिँ परेको थियो कि हाम्रो इन्डिभिजुअल लिनुमा भाइहरू 5-7 जना बसिन्छन् ऊ एकतिर आएर कराउँछन् बा मसित हो ए नगर नगर भन्दै थियो अनि त्यहाँ हाम्रो विवाद नै परौ त्यो बेलामा अनि तिमी पनि यदि के गर्छौ ऊ भने क्या कति लिन्छौ भन्ने सोधेन म लिँदिनँ किन नैतिकले लिन्न लिने हुँदैन नि अब बिचरा दुःखी गरिबलाई चाहिँ पैसा बाँध्नलाई छैन किन गर्न किन गर्छन् चाहिँ मलाई पारिश्रमिकले भन्दा नि भन्न त इज्जतले दिँदैन किन विश्व विश्वमा चाहिँ देखिरहेछन् दिन प्रतिदिन हेरिरहेछन् दिनको 4 पटक चाहिँ त्यो कृष्ण कर्णालीको चाहिँ हेरिरहेछन् बाबु होइन त्यो कार्यक्रम राम्रै तरिकासँग अहिले 12-13 वर्ष पार गर्दै आउँदैछन् अझ गर्छु भनेर लागिरहेछन् बर बिचरा ऊ डराइरहेछन् ए म छन्जेल दा होला भोलि म मरेँ भने यो कार्यक्रम कसले चलाउला भनेर भन्दैछन् ऊ र कुनै कुनै बेला भन्छन् हात जोड्छन् नरिसाइदिनुहोस् है मेरो नम्बर यो त्यति हो म भ्याउँदिनँ बिजी हुन्छु त्यसरी अरूसँग फोन गर्नुहोला भनेर बेला बेला उनले हात जोडे पनि मैले देखाइसकेँ भयो सत्य कुरा तपाईँहरू जुन बिजी छन् भनिरहँदाखेरि वास्तविक पीडितहरू जो छन् नि उनीहरूले फोन गर्दाखेरि कृष्ण कर्णेलले वास्ता नगर्ने जसबाट फाइदा मात्र हुन खोज्छ तिनलाई मात्र अलिकति सहयोग गरेको त्यस्तो गर्ने गर्छन् भन्ने पनि कुराहरू आइरहेको हुन्छ होइन त्यो चाहिँ बाहिर त्यो भित्रबाट के डाहा गरेर चाहिँ डाहा गरेर रिसिभ गर्ने मात्रै होइन आफ्नो प्रतिभा आफै देखाउने नि कृष्ण कर्णेलले बोलाएन मैले पाइनँ भन्ने मान्छे त्यो गलत हो नि गलत हो क्या नि आफै गर्नु नि आफै कृष्णकर्णले गरेको काम आफू गर्नु सकिँदैन अर्काले बोलाएन भनेर त्यस्तो लोभीमा जानुहुन्छ पीडित मान्छेलाई पनि त वास्तविक पीडित पहिचान गरेर त्यहाँ बोलाउनु पर्ने होइन पीडितले फोन गर्दाखेरि चाहिँ होइन तपाईँको पालो आउँदैन 6 महिनासम्म पालो आउँदैन भनेर पनि पीडितहरूका कहिले काहीँ गुनासो अन्य मिडियाहरूमा पनि सुन्दै आइएको छ होइन होइन भ्याएसम्म गरेको चाहिँ देखाएको छ अब मैले त्यो आधारमा बोल्नु हुँदैन उनले भ्याएसम्म मेरो मैले त्यहाँ गएर देखेँ अनुसार चाहिँ भ्याएसँग मान्छे ल्याएका छन् अब त्यो हुलमुलमा धेरै धेरै मान्छे आउँछन् बिचरा होइन एउटामा आउँदैन निष्पक्ष छ यसरी बुझ्छौ त्यहाँनिर निष्पक्ष छ कसैलाई पक्षपात गरेर फाइदाको लागि मात्र गरिएको होइन तपाईँले त्यसरी बुझ्नु भएको होइन स्पष्ट भाउ धरोधर्ममा प्रष्ट भन्छु मैले तपाईँहरू मिडिया अगाडि मैले यस्तो कुराहरू बोल्नु पऱ्यो उसले स्पष्टसँग काम गरेर छ भाउ उसको कुनै नराम्रो गलत छैन हुन्छ भाउ हामी अन्तिममा छौँ अन्तिममा तपाईँलाई एउटा राम्रो कुनै एउटा गीत होइन तपाईँ अब त्यहाँ गाइरहेको सुन्दा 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 तपाईँ पनि अब गाउन सिपालु हुनुहोला नाच्न त त्यतिकै सिपालु हुनुहुन्छ गाउन पनि त्यतिकै सिपालु भइसक्नु भएको छ होला कुनै एउटा गीत सुनाइदिनुहोस् न दर्शकहरूलाई अब बाबु अब मैले त्यही यस्तै के हाँसो मात्रै गीत जान्छु दुइटा मात्रै भन्छु है त बाबु म आफै भन्छु आफै फिर्ता गर्छु है त ए एक बहिनी यता फर्क्यो मेरो मुख हेर त ए है त त्यो सकै मिडियामा तिम्रो मुख देखाउ न त म भन्छु ए बहिनी तिमी नछोइदेऊ कठालो बहिनी तिमीले नछोइदेऊ कठालो कति बसौँ म तिम्रो गोठालो लट्ठी हानेर तिमीलाई म लान्छु आजै तानेर तिमीलाई म लान्छु आजै तानेर
बहिनी तिमी नछोइदेऊ कठ्यालो, बहिनी तिमी नछोइदेऊ कठ्यालो, कति बसौ म तिम्रो गोठालो, लट्ठी हानेर तिमीलाई म लान्छु आजै तानेर, तिमीलाई म लान्छु आजै तानेर। यो मेरो गीत फिर्ता भयो त, फिर्ता आफै गर्छु भन्नु ल, गरिदिन्छु ल। ए तिमी भर बाबु भन सक्दिन सक्दैन ल भाइ, मै मान्छु तिम्रो गीत यसो भने। ए दाजु तिम्रो छुन्नमा कठालो, दाजु तिम्रो छुन्नमा कठालो, घरमै छैनौ के बस्थ्यौ गोठालो, लट्ठी हानेसी जान्नमा तिमीले तानेसी, जान्नमा तिमीले तानेसी। भन त बाबु ठ्याक्कै मिल्छ नि ल। यो त रह्यो तपाईँको वर्तमान कुराहरू, अलिकति वर्तमानको कुरालाई जोड्न चाहन्छु, जस्तो कि तपाईँले तपाईँको भएको कुराहरू विगतको कुरालाई कसरी सम्झिनुहुन्छ अहिले, जति बेला तपाईँ जुन समयमा तपाईँ हुनुहुन्थ्यो होइन एउटा यङ जेनेरेसनमा, त्यति बेलाको समयलाई यहाँले कसरी सम्झिनुहुन्छ, यसको बारेमा अलिकति खुलाइदिनु न, तपाईँको पुरानो जमानाको बारेमा। त्यो पुरानोको जमाना बारेमा चाहिँ कस्तो थियो त भन्नु होला भने, धेरै दुःख थियो, धेरै शास्ति थियो। अब हामी यसरी चाहिँ हिँड्न पाउँदैनथ्यौँ बाबु, दुःख थियो। हेर्नुहोस् मैले यस्तो चट्टी जुत्ता लगाएर हिँड्थेँ, मैले समाजसेवी चाहिँ अहिलेसम्म काम गर्दै आएको हो है। बाबुले बिस्तारै बिस्तारै तपाईँहरू मिडिया भाइहरूले नि मेरो गाउँमा जानुहोला, ठाउँ ठाउँमा दिनुहोला होइन। अब मैले यो गरेँ भन् गरेको कारणले गरेँ भने पाप हुन्छ, अर्कैले फलानले गरौँ भनौँ भने मात्रै त्यसको मान्यता हुन्छ। जब गरेको कामलाई गरेँ भने त्यो बोल्नु हुँदैन, अर्कैले देखोस् न, अर्कैले भनोस् न होइन। अब म केही समाजसेवी काम गर्दैछु होइन, अब त्यो देख्नेले यसले गरेको हो भनेर मनमा भित्रमा लिन्छन् त ठिकै छ होइन, अब लिँदैनन् भने ऊ लिँदैनन् त ठिकै छ, आफूले बाँचुन्जेल गर्ने हो। म अहिले पनि यहाँ पुरा त विवाह गरेर यहाँ चाहिँ इन्जिनियर लेखाएर एउटा चाहिँ अब सकिन्छ सकिँदैन त्यो समयले बताउने कुरा हो, मेरो मनको कल्पना चाहिँ। यहाँ एउटा चाहिँ मेरो जिल्लामा एउटा ब्रह्माणी मन्दिर छ, त्यहाँको संरक्षक पनि हुँ र त्यहाँ एउटा सिँढी हाल्ने चाहिँ फेर विचार आयो र त्यहाँ दुई तिन करोड लाग्छ होला सायद, कति लाग्छ होला त्यहाँ अब नगरपालिकालाई नै हात जोडेर तिनीहरू सबैलाई भएर एउटा चाहिँ भोलि बाँचुन्जेल चाहिँ एउटा चाहिँ सिँढी हाल्यौँ कि दुई तिन करोडको भन्ने यो कल्पना लिएर म यहाँ यी भर्खर इच्छा मसित काज हेर्नुहोस् है। अनि त्यसपछि गएर एउटा सिन्धुपाल्चोक जिल्लामा अहिले भर्खर यहाँ कल गरेँ तपाईँहरूकै मिडियाबाट, ए बाउ त्यहाँ सुजन भन्नेलाई खटाएको रहेछ प्रतत्व विभागबाट, ल उहाँसँग सम्पर्क गर्नुहोस् र म आउनु पऱ्यो त्यहाँ आउँछु भनेर अहिले वडा पनि अहिले भर्खर तपाईँहरूले नि सुन्नुभयो। त्यहाँ पनि मैले यस्तो गरेँ, त्यहाँ चाहिँ त्यो नभाउ, त्यहाँ हामीले एक करोडसम्मको त्यहाँ जनताबाट गरिसक्यौँ। अनि त्यसै गरी काभ्रेमै अर्को कालिका थान छ, त्यहाँ एउटा पानीको ट्याङ्की ल्याउने काम, त्यहाँ पर्खाल बनाउने काम इत्यादि हामी जन स्थानीयबाट नि गऱ्यौँ। त्यसमा केही थप दिनुहोस् है भनेर मैले तिनवटालाई माग राखेर हिँडिरहेको छु। अब दिने नदिने जिम्मेवारी त नेपाल सरकारको हो नि होइन र, हाम्रो काम गर्ने हो, यति खर्च लाग्छ यस्तो लाएर रिपोर्ट पेश गर्ने हो, दिनदिन काम यस्तो हो। यी पनि किन भन्दा होइन, किन बा तपाईँले बुढो मान्छेलाई भोलि भुक्लोको मरेसी सिद्धि हो नि, बाँचुन्जेल गरिदिने हो नि, मरेसी त डुमै राजा। मैले सोधेको कुरा भने विगतको कुरालाई सम्झाउँछु ए विगतको कुरा अँ त्यस्तो के गर्नुहुन्थ्यो त्यति बेला समय होइन तपाईँले भने यसै म होइन त यदि तपाईँ चाहिँ यति एक्टिभ हुनुहुन्छ तपाईँ होइन त्यति बेलाको उमेरमा कस्तो हुनुहुन्थ्यो होइन गीतहरू कस्तो गाउनु होइन विगतको कुरालाई सम्झाउन खोजेँ मैले तपाईँलाई होइन। गीत त बाबु अब यस्तै सानातिना गाउँले गीत हो होइन गाइन्थ्यो, अब सिलोहरू पनि गाइन्थ्यो, अब सिलो पनि अब बिर्सिसक्यो होइन, तै पनि एउटा म सिलो पनि त्यति बेलाको जमानामा कस्ता किसिमको गीत गाउनु अब त्यहाँ त बाबु कस्ताहरू गाउनु नि, त्यो बेला पालामा चाहिँ अब यो चाहिँ हुक्का चिली मानिन्थ्यो बिर्सिसक्यो, जस्तो हाम्रो नवराज खोर्सानीले गाउनुभएको गीतहरू हो है, यस्तै यस्ता चाहिँ लोकल लोकल गीतहरू गाइन्थ्यो। अनि अब यस्तै भजन कीर्तनहरू गरिन्थ्यो, अब भजन कीर्तन भनेपछि म असाध्य रमाउने पहिलेदेखि नै, त्यही पालादेखि नै म नृत्य गर्दै आउँथेँ। त्यसपछि गएर नारायण पोखरीको पालामा पनि आएर टुलखेलमा आएर मेरो नाच गर्थेँ, अब नारायण पोखरी जानुभयो, अब दिनबन्धु पोखरीले कहाँ पनि तपाईँहरू बुझ्नुहोस् त्यहाँ पनि मेरो नृत्य मेरो कलाहरू धेरै छ, धेरै धेरै छ होइन। जुनसुकै ठाउँमा जहाँ चाहिँ भजन छ, जहाँ चाहिँ सत्ता छ, त्यो ठाउँमा म भेटेसम्म पुगेको ठाउँमा मैले नाच हान्दैकै हुन्छु। तपाईँ कसको परिप्रेरित गीतहरू सुन्न गाउन हजुर
होइन गीतहरू अब कसै गीतहरू सुन्नुहुन्थ्यो नारायण गोपालहरू अब तिनीहरू नारायण गोपालहरू त अब पहिले रेडियोबाट सुनेको होइन राम्रो राम्रो नै गर्दै जानुभयो अब अहिले आएका कलाकारहरूले पनि निकाल्नुभयो राम्रो राम्रो गर्नुभएको छ राम्रो दुःख सुख गर्दै हुनुभएको छ होइन अब जस्तो अस्ति एउटा बाउ छोरीको विषयमा एउटा सानो बहिनी र दुले गाए कति राम्रो गाए बाउ छोरी बने कसैलाई त रुँला जस्तो पीडा पनि बनाए होइन त्यो एउटा हाम्रो कला हो के बाबु अब अहिले 81 वर्ष भइसक्नुभयो तपाईँ 71 भाइ 71 वर्ष सही अब 71 वर्ष भएको मान्छे अब हिजोको गीत सङ्गीत र अहिलेको यो गीत सङ्गीत कलाकारिता क्षेत्रलाई यहाँले कसरी बुझ्नु भएको छ होइन पहिलाको भन्दा अहिले धेरै राम्रो राम्रो धेरै राम्रो राम्रो स्थिति हुँदै आइरहेको छ होइन खेलिने खेलिरहेका छन् कोहीले बल खेलिया छन् कोहीले अब चाहिँ रङ्गशाला बनाएर चेतन गर्न गइरहेका छन् होइन सोच गर्दैछन् अहिले धेरै प्रगति हुँदै आयो नि भाउ धेरै प्रगति भएर आयो कि मैले पनि हेर्नुहोस् अब कुरामा तपाईँले कुरा फ्याटी ल्याइदिइहाल्नु मैले भएको कुरा गर्नुभयो शैलेन्द्र कुमारसँग मेरो मुद्दा पऱ्यो सुन्नुहोस् कुरा किन पऱ्यो त भन्दा मैले गहुँको चामल बनाएको पनि हो है र मैले गहुँको चामललाई किन चामल मैले त चामल भन्थेँ नि खाद्यान्न के भएर सोधेँ खाँदैन भने त चामल हुन्छ नि भनेपछि चामल लेखिदिएँ अनि पछि शैलेन्द्र कुमार आएर होइन यो त गहुँलाई तपाईँले चामल बनाउनु भएछ भने तपाईँले गहुँहरू लेखाएको थियो त्यहाँ खाँदैन भनेको थियो खाँदैन भने चामल खाने हो भनेर मैले यसरी बनाएँ आखिरमा त्यो बाटो खन्ने क्रममा उहाँले चाहिँ अलिकता त्यसलाई रिकर्ड गर्नुभयो भएपछि ल ए जनता हो तपाईँहरू उठ्नुहोस् है यस्ताको कुरा छोडिदिउँ भनेर मैले एउटा जनतादारबाट चाहिँ कात्तिक भन्ने छन् बाटो पनि छिचल्ने होइन अब तपाईँहरू मेरो गाउँमा जानुहोस् मेरो गाउँबाट थाहा हुन्छ बाबु होइन अब मेरो गाउँले मैले अहिले यहाँ भने मेरो गाउँले पनि तपाईँलाई त विश्वास त मेरो गाउँले पनि गराउँछन् मैले भन्ने कुरा होइन नि र अहिले यो कात्तिक भन्ने छन् बाटो आइछ अब अहिले त शेर्पा सरकारबाट पैसा दिइरहेको छ जति चाउ प्रत्येक घर घरमा दिएको छ कि होइन र अब उसलाई दुःख सुख गऱ्यो कोदाला भाडा खनाएर ल्याएँ मैले मैले होइन जनताले ल्याएको फेरि मैले होइन त्यो जनताको हात उनीहरूको हुद हो र मैले एक दिन प्रशासनलाई पनि बोलाएको थिएँ अनि प्रशासन नआएपछि अनि प्रशासनबाट आएर अहिले मिडियाले त उनका कान नै पुग्छ अनि मान्छे नपठाएपछि किन तिमीले मान्छे पठाउनु भएन भनेर मैले यहीँ सिंहदरबार आएँ आउँदाखेरि चाहिँ गल्ती अनि म बिरामी अनि प्रशासनलाई भने मैले यो भयो कुरा अनि तपाईँ बिरामी हुनुभयो मैले माने अनि तपाईँको पिउँ त थियो भनेपछि नि पिउन त छैन पिउनु आउनुपर्छ नि तपाईँको इज्जत छैन मेरो इज्जत छैन मेरो नि इज्जत छ नि मेरो गाउँले त पशु संसदहरू आउने भयो भनेर त सारा चाहिँ ढोकासोका बनाए तपाईँ आउनु भएन भन्न अनि ल मेरो चाहिँ यस्तै गल्ती नै सुकाउनु भएर पछि गएर भन्नुभयो होइन देवीप्रसादलाई चाहिँ मैले यसरी बोलाएको थियो भनेर पछि फेरि कार्यक्रम गरेर उहाँले सफलता गर्नुभयो भने म एउटा समाजसेवी काम गर्दै आएको हो अब कति बाँचिन्छ र बाबु अब दुई चार वर्ष बाँचेर समाजसेवी काम गर्दै जानु पाएँ धेरै आनन्द हुन्थ्यो भएर म यही दौडदौड गर्दैछु रमाइलो नै हिँड्दैछु यही काम गर्दैछु है बाबु अन्त जति पनि तपाईँको शुभचिन्तक होइन नेपाली गीत सङ्गीतलाई माया गर्नेलाई के भन्न चाहनुहुन्छ तपाईँ धेरै अनुभव बताउनु होइन उहाँहरूलाई धन्यवाद किन चाहन्छ नेपाल गीत सङ्गीत गर्नेलाई उनीहरूले कतिसम्म गरेका छन् भने म उनीहरूलाई मात्रै गर्दिनँ म मिडियाले नै गर्छु मैले अस्ति पनि बोलेको छु मिडिया भने भगवान् हो कि तपाईँले दुधको दुध पानीको पानी गर्नुहुन्छ कि राम्रोलाई राम्रै हो नराम्रो गरेछ मिडियाले पनि कोही कोही के भन्छ बुद्धि नै सुत्दै मिडियाले यसो गर गर्छ यत्रो हँ मिडियाले त इमान्दार गरिरहेछ नि त भएको कुरा समाजमा देखाइदिएछ होइन मिडिया त भगवान् हो नि होइन र हो त्यस कारण किन भन्दा अब यो गीत सङ्गीत गराएर कला जुन कलाकार छ नि राजनीति गर्नलाई पनि गोली हाने चाहिँ हानेछ त उनीहरूको त दिमाग लिनु पऱ्यो नि ओहो हामीलाई त्यसरी भने भएर जुन अब अलि नेता भएका मान्छे लिँदैन भने अनि कसरी देश राम्रो हुन्छ कलाकारले ल्याइदिएछन् एकदम हानेछन् अनि मिडियाले के गरेछ देखाइदिएछन् तपाईँहरू काम त देखाउने हो नि कलाकारले कलाकार गर्ने हो त नत्र अब यहाँ म भित्ता बसेर तपाईँले देख्नुभयो भने मैले गरेको यो संसारले देख्छ अनि तपाईँ ईश्वर हो कि तपाईँले त विश्व देखाइदिएछ नि त जस्तो जस्तो त्यो सही कुरा देखाएर सही कुरा गऱ्यो भने राम्रो चाहिँ हुन्छ नि बाबु मैले त त्यस्तो लाग्छ है बाबु बुवा महत्त्वपूर्ण समय दिनुभयो धेरै धेरै धन्यवाद होइन मेरो तर्फ पनि जुन यति मिडिया अहिले 5-7 मिडिया आएर चाहिँ मलाई एउटा दिनुभयो तपाईँहरूले चाहिँ बोल्ने मौका दिनुभयो 3 करोड नेपाली कहाँ मलाई पुर्याइदिनु भयो मलाई त 3 करोड नेपाली कहाँ पुर्याउनु भयो नि
आज म त पुइँ नि मेरो राम्रो कुरा भए राम्रै कमेन्ट दिनुहुन्छ नराम्रो भए नराम्रो दिनुहुन्छ त्यसकारण म मेरो पनि बोलीलाई राम्रो छ राम्रो छैन कमेन्ट गरेर यसै मिडियाहरू मार्फत भनिदिनु होला होइन भनेर म 3 करोड नेपालीहरूलाई मैले बोलेको कुरा मिठो भए नि मिठो भने क्षमा माग्दै बिदा हुन्छु। आइतबाबु।